नमस्कार दर्शकवृन्द, स्वागत छ सुनाझै। आज पनि कार्यक्रम सञ्चालिका म राधा रिमाल तपाईहरुको माझमा कार्यक्रम नीति तथा सुशासन लिएर उपस्थित भएको छु। दर्शकवृन्द, तपाईहरुको माझमा कार्यक्रम नीति तथा सुशासनमा मैले तीनै तहमा भएर गरेका सरकारका गतिविधिहरु जस्ताको तस्तै प्रस्तुत गर्दै आएको छु। आज म विशेष गरेर यहाँहरुलाई झापा जिल्लातर्फ लाँदै छु। झापा जिल्लाको दमक नगरपालिकाको विषयमा विशेष हामीले पछिल्लो अवस्था बारेमा जानकारी लिने प्रयास गरिरहेका छौँ। COVID-19 को महामारी को रोकथाम र नियन्त्रण को लागि झापा जिल्लाले के कस्ता अभियान चलाइरहेको छ, पछिल्लो अवस्थामा नागरिकहरुको स्वास्थ्य स्थिति कस्तो छ लगायत नीति तथा सुशासनमा कसरी कार्यान्वयन भइरहेको छ, कार्यालय र कर्मचारी कसरी चलायमान भएका छन्, त्यहाँका नागरिकहरुको स्वास्थ्य अवस्था लगायत अन्य विषयमा पनि हामी कुराकानी गर्नेछौँ र यहाँहरु प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ। हामीसँग यति बेला जोडिसक्नु भएको छ झापा जिल्लाको दमक नगरपालिकाका नगर प्रमुख रोमनाथ पोरीज्यू। आउनुहोस् दर्शकवृन्द, उहाँलाई स्वागत गरौँ। नमस्कार, स्वागत छ तपाईँलाई। पछिल्लो अवस्था झापा जिल्लाको दमक नगरपालिकाका नागरिकहरूको अवस्था कस्तो छ? स्वास्थ्य स्थितिको बारेमा जिज्ञासा राख्दैछु मैले। प्रवेश गरिसकेको छ, यसलाई रोकथाम नियन्त्रण गर्नको निम्ति यो लकडाउन गरिएको हो। जम्मा अहिलेसम्म दमक नगरपालिकामा 81 जना मान्छेहरूमा कोरोना पोजिटिभ देखिसकेको छ र 40 जना चाहिँ जाती भएर घर फर्किसकेका छन्। पछिल्लो समयमा अरू चाहिँ सबै आइसोलेसनमा बस्नु भएको छ। दमक नगरपालिका क्षेत्रमा पनि सघन रूपले हामीले गरिरहेका छौँ। यो चाहिँ अब अति जनचेतनाको कार्यक्रम र सचेतनाको कार्यक्रम पनि त्यत्तिकै महत्त्वपूर्ण हो। हामीले यसलाई सचेत गराउने कामहरू गरे अनि हामीले दुई ठाउँमा गरेर 50 बेड जतिको आइसोलेसन बेड तयारी गर्ने कामहरू तीव्र गतिमा गरिरहेका छौँ अनि क्वारेन्टाइन पनि विगतमा भएका क्वारेन्टाइनहरू विद्यालयमा भएको कारणले त्यसलाई छोड्नु पर्यो र थप क्वारेन्टाइनको व्यवस्था पनि गर्दैछौँ। पछिल्लो अवस्थामा विशेष गरेर यहाँहरूले COVID-19 को रोकथाम र नियन्त्रण गर्दै गर्दा त्यहाँको नागरिकहरूको कतिजना जति सङ्क्रमित भएका छन् अहिलेसम्म टोटल, र अब बाहिरबाट आउने नागरिकहरू छन् कि छैनन्, उनीहरूको कसरी व्यवस्थापन गर्नुभएको छ, घरमा कतिजना छन्, मृत्यु भएको छ कि छैन, कस्तो अवस्था हो, अझै मैले स्पष्ट यहाँसँग जिज्ञासा राखेँ। कोरोना भाइरस पोजिटिभ भएका व्यक्तिहरूमध्ये 1 जनाको चाहिँ मृत्यु भएको छ, अरूजना चाहिँ अब जाति हुन्छ, कति त घर फर्किसक्नु भएको छ, 40-41 जना त जातिबाट घर फर्किसक्नु भएको छ। हामीले अहिलेसम्म 2024 जनाको टेस्ट गरिसकेका छौँ। जम्मा 81 मान्छेहरूमा चाहिँ कोभिड भाइरस पोजिटिभ देखिएको छ। यो चाहिँ समुदाय क्षेत्रमा पनि प्रवेश गरिसकेको अवस्थामा देखिएको छ। हजुर, यहाँनिर अझै मैले जिज्ञासा राख्नै पर्छ, समुदाय स्तरमै यसरी सङ्क्रमितहरूको सङ्ख्या बढिरहेको छ, अबको दिनमा अझै भयावह स्थिति आउन सक्छ, अझै धेरै मानिसहरूलाई सङ्क्रमित हुनसक्छ, यसको लागि पर्याप्त तपाईँसँग क्वारेन्टाइन मात्र नभइकन अब त आइसोलेसन भेन्टिलेटर चाहिँ बेडहरूको आवश्यक पर्छ, यसको लागि पूर्ण तयारीमा हुनुहुन्छ अथवा समस्या छ नगर प्रमुखज्यू? अब भेन्टिलेटर सहितको भेन्टिलेटर
हामीले आइसोलेसन बेड बनाउन सक्थ्यौँ, तर नर्मल आइसोलेसन बेड हामीले कम्तीमा 50 जनालाई चाहिँ राख्न सकिने गरेको बनाउँदैछौँ। तीव्र गतिमा त्यो निर्माण कार्य भइरहेछ। जिल्ला प्रकोष्ठ दैनिक प्रकोप व्यवस्थापन समितिको निर्देशन पनि छ। प्रत्येक पालिकाहरूमा कम्ती कम 25 क्षमतामा चाहिँ आइसोलेसन बेड गर्नुपर्छ भन्ने निर्देशन छ। सबै पालिकाहरूले यो सक्छन् मलाई लाग्दैन। हामीले चाहिँ यसलाई बनाउने गरीकै तयारीमा लागेको छौँ। र अब त्यो अझै सङ्क्रमण फैलिँदैको अवस्थामा अब घरमै बसेर पनि कतिपय रोगलाई पराजित गर्न सकिन्छ। हाम्रो नगरमा पनि घरैभित्र आइसोलेसनमा बसेका मान्छेहरू पनि पछि जाति भएर त्यो पोजिटिभ भएका केसहरू पछि नेगेटिभ भएका उदाहरणहरू छन्। र घरमै पनि बसेर यसको उपचार गर्न सकिने, रोकथाम गर्न सकिने सम्भावनाहरू देखेका छौँ। हजुर, पछिल्लो अवस्था अझै यहाँलाई मैले जिज्ञासा राख्नुपर्छ। आम नागरिकको सवाललाई लिएर धेरै मानिसहरू घरभित्रै हुनुहुन्छ, लामो समयदेखि छोटो समय केही खुल्ला भए तापनि फेरि पनि यो लकडाउन सटडाउन भनेर अहिले कर्फ्यू आदेश नै जारी गरिसकेको अवस्थामा नागरिकहरूको दैनिक जीविकोपार्जन गर्नका लागि समस्या पक्कै पनि भएको छ। पहिला तपाईँहरूले 1-2 चरणको राहत त वितरण गर्नुभयो, अहिले फेरि सरकारले त्यस्तो खालको नीति ल्याइरहेको छैन। स्थानीय तहको सरकार तपाईँले के गर्दै हुनुहुन्छ आफ्ना नगरवासीहरूको लागि, कस्तो नीति अवलम्बन गर्दै हुनुहुन्छ? लागु गर्ने गरेको निर्णय गराएका छैनौँ। त्यो कामको माग पनि गरेका थिएनौँ। यो भोलिका दिनहरूमा आवश्यक हुन पनि सक्छ। त्यसो भए पनि यसलाई हामीले जिल्ला प्रशासनमा कर्फ्यूको लागि अनुरोध पनि गर्छौँ। अब कर्फ्यू चाहिँ फेरि खास समयको लागि मात्रै लाग्छ, त्यो सबैभरिको लागि लाग्दैन। त्यो कर्फ्यू लाएर पनि सम्भव हुँदैन, त्यस कारण खास समयको लागि रहनुपर्छ। अब आर्थिक अवस्था नाजुक भएका मान्छेहरूलाई वडाको सिफारिसमा कतिपय नगरबाटै पनि केही सुविधाहरू राहतहरू हामीले दिँदैछौँ। तर राहत दिने भनेर पहिला जस्तो आम रूपमा चाहिँ यो अभियान अहिले हामीले स्थगन गरेका छौँ। हजुर, यति बेला भने यी नागरिकहरू घरभित्र बस्दै गर्दाको अवस्थामा धेरै छन् भने कोही अब अत्यन्तै जरुरी कामहरूले पनि दैनिक जानुपर्ने हुन्छ, उनीहरूको लागि पिसिआर चेकहरू भइरहेको छ छैन, कतिजना जतिलाई गर्नुभयो, अब कतिलाई गर्ने योजना गर्दै हुनुहुन्छ, कस्ता खालका मानिसहरूलाई? यो पिसिआर टेस्ट गराउने कुरा लगातार चलिरहेको छ, भोलिका दिनहरूमा पनि चल्छ। अहिलेसम्म 2024 जनाको पिसिआर परीक्षण गरिसकेका छौँ। त्यसमध्ये 81 जनाको चाहिँ कोरोना भाइरस पोजिटिभ देखिएको छ। भोलिका दिनहरूमा पनि यो पिसिआर परीक्षण गर्ने कामहरू जारी रहन्छ। अब यसलाई कसलाई चाहिँ पिसिआर टेस्टमा पहिलो प्राथमिकता दिनुपर्छ भन्ने कुराहरू चाहिँ जो सङ्क्रमित व्यक्तिको नजिकमा छन् अथवा तिनीहरूको कन्ट्याक्टमा आएका छन् तिनीहरूलाई, स्वास्थ्य कर्मीलाई, सुरक्षा कर्मीहरूलाई, जनप्रतिनिधिहरू र समाजमा विभिन्न गतिविधि गर्ने सङ्घ संस्था राजनीतिक दलका प्रतिनिधिहरूलाई चाहिँ यो प्राथमिकतामा राखेर परीक्षण गर्ने कामहरू गरिएको छ। हजुर, लामो समयदेखि अझै पनि अबको दिन कस्तो हुनसक्छ त्यो कसैले पनि सोच्न सकिरहेको छैन र यो अकल्पनीय नै महामारी भित्रिसकेको छ। तथापि यहाँहरूले चुनौतीपूर्ण काम स्थानीय तहको सरकारले गरि नै रहनु भएको छ, त्यो देखेका छन् आम नागरिकले। अघिल्लो वर्ष तपाईँले ल्याउनुभएका नीति तथा कार्यक्रममा सामाजिक विकास र विकास निर्माणमा जुन बजेटहरू विनियोजन गर्नुभएको थियो कति प्रतिशत कार्यान्वयन पक्षमा जानुभयो, कति जति सक्नु भएन, र यो वर्ष केलाई प्राथमिकताको आधारमा राखेर बजेट निर्माण गर्नुभएको छ, कति जति ल्याउनु भएको छ, मैले जिज्ञासा राखेँ नगर प्रमुखज्यूलाई। सुनिरहनु भएको छ? हामीले अघिल्लो वर्षको बजेट समीक्षाको कार्यक्रम यो सङ्क्रमण
लकडाउनको कारणले गर्दाखेरि तयारी भएर कुनै प्रस्तुत गर्न पाएका छैनौँ। हामीले तयारी गरेर बसेका छौँ। लगभग हाम्रो अब यो चैत वैशाख चैतदेखि लकडाउन भएको हुनाले अब अन्तिम समयमा गरिने कामहरू थुप्रै कामहरू गर्न सकिएन। पूर्वाधारका कामहरू पनि केही बाँकी रहे, सामाजिक विकासका कामहरू पनि बाँकी रहे। तर तुलनात्मक रूपले हामीसँग अब मेन पावर कमजोर नभएको कारणले गर्दाखेरि हामीले लक्ष्य गरे अनुसारका कामहरू धेरै अगाडि भयो। हामीले यदि समय पुरा हुन्थ्यो भने हामीले राखेका योजनाहरू चाहिँ लगभग हामीले कति चाहिँ 100% कुरा गर्थ्यौँ, कति चाहिँ हामीले 90% माथि कुरा गर्न सक्ने विगतमा पनि त्यस्तै अवस्था थियो, त्यो कुरा गर्न सक्ने अवस्था रहन्थ्यो। हजुर, यहाँहरूले चाहे जति बजेट ल्याउनु भएको खर्च गर्न सक्नु भएन। यो वर्षको बजेट केलाई प्राथमिकताको आधारमा बजेट बनाउनु भयो, कति जति बजेट ल्याउनु भयो? अब यो महामारी त अझै लङ टाइम नै जाला जस्तो छ, कहिलेबाट कार्यान्वयन पछितिर जाँदै हुनुहुन्छ नगर प्रमुखज्यू? हजुर, यहाँले लामो समय भयो, म शैक्षिक क्षेत्रतिर जान चाहे, लामो समय भयो पठन पाठन केही हुन सकेको छैन, बालबालिकाहरू घरमै छन्। शैक्षिक क्षेत्रलाई अब कसरी अगाडि बढाउँदै हुनुहुन्छ अथवा बढाइरहनु भएको छ कि ठप्प छ नगर प्रमुखज्यू? हामीले यहाँ केही प्रयासहरू गऱ्यौँ, अनलाइन कक्षा पनि चलाउने प्रयासहरू गऱ्यौँ। यो कुनै त्यस्तो धेरै पर्याप्त भयो जस्तो मलाई लागेन, हामीले त्यो त्यस्तो ठानेनौँ। अनि त्यो कति प्रभावकारी भयो भन्ने कुरा पनि यकिन आकलन गर्न सकिएन, तैपनि हामीले अनलाइन कक्षा सञ्चालन गऱ्यौँ। यो बिचमा शिक्षकहरूको ट्रेनिङको कार्यक्रम चाहिँ एक महिनाको झन्डै एक महिनाको ट्रेनिङको कार्यक्रम यो लकडाउनकै अवस्थामा अनलाइनबाट ट्रेनिङको कार्यक्रमहरू सञ्चालन गर्यो। त्यसबाहेक अन्य शैक्षिक क्षेत्रमा थप क्रियाकलापहरू केही पनि हुन सकेको छैन। हजुर, तपाईँको एउटा भनौँ निश्चित योजना र कार्यान्वयन पक्षमा लाने कुराहरू रहँदा रहँदै पनि यो दैविक विपत्ति नै भन्नुपर्छ, यसलाई महामारी भित्रिसकेको छ। अब यो महामारीको समयमा अरू पनि दीर्घ रोगीहरू हुन्छन्, दैनिक जस्तो चाहिँ औषधिहरू लिइरहनु पर्ने, त्यस्ता खालका सेवाहरू लिनुपर्ने सबैजना कोभिडको नै पछि र त्यसकै लागि लागिरहँदा ती नागरिकहरू जो घरमा बसेका छन् दैनिक औषधि लिनेहरू, उहाँहरूलाई कसरी व्यवस्थापन गर्नुभएको छ? स्वास्थ्यको चेक जाँच कसरी गराइरहनु भएको छ? अथवा स्वास्थ्य क्षेत्र ठप्प छ के छ? अब स्वास्थ्य क्षेत्रमा इमर्जेन्सी बाहेक ओपिडी सेवाहरू बन्द गरिएको छ, इमर्जेन्सी सेवा त चालु छ। त्यस कारण यो क्लिनिकहरूले पनि अहिले 2 हप्तादेखि चाहिँ अलिकति समुदायमा प्रवेश कोभिड भाइरस प्रवेश गरिसकेको अवस्था, क्लिनिकहरूलाई पनि बन्द गरिएको छ, नभए क्लिनिकहरू यहाँ खुल्ला थिए। अब औषधि मानवहरूलाई राज्यले दिएको बिमाको औषधि छ, त्यो बिमाको औषधि चाहिँ हस्पिटलहरूबाट प्राप्त भइरहेको अवस्थामा छ, र अरू आर्थिक अवस्था कमजोर भएर औषधि नै किनि खान नसक्ने मान्छेहरूलाई वडाको सिफारिसमा केही सहुलियत सुविधाहरू पनि दिने गरेको छ। हजुर, धेरै धेरै धन्यवाद छ यहाँको अमूल्य समयको लागि। हामीसँग समय पनि निर्धारित सकिन लागेको छ, तथापि पछिल्लो अवस्थामा दमक नगरपालिका झापा जिल्लाको त्यसमा के समस्या छन्, सङ्घीय सरकार र प्रदेशिक सरकारले समन्वय गरिरहेको छ कि छैन, अथवा तपाईँलाई दिएको अधिकारहरू तपाईँले प्रयोग गर्न पाउनु भएको छ कि छैन, केही छन् भने राखिदिनुहोस् नगर प्रमुखज्यू। साउथ प्रदेशबाट कतिपय कुराहरूमा
हजुर धेरै धेरै धन्यवाद छ यहाँले समग्र रूपमा झापा जिल्लाको दमक नगरपालिकाका नागरिकहरूको विषयलाई लिएर चिन्तन गर्दै निरन्तर अगाडि बढिरहनु भएको छ लाग्नुस् पनि भन्ने शुभकामना पनि दिन चाहन्छु अझै जुझारु भएर र समग्रमा त्यहाँका नागरिक र पछिल्लो अवस्थाका स्वास्थ्यको विषयमा विशेष जानकारी दिनुभयो तपाईँको अमूल्य समय र सान्दर्भिक भनाइको लागि पनि नगर प्रमुखज्यू धेरै धेरै धन्यवाद दिन चाहन्छु दर्शकवृन्द हामी झापा जिल्लातिर गइरहेका थियौँ यति बेला झापा जिल्लाको दमक नगरपालिकाका नगर प्रमुख रोमनाथ ओलीज्यू हामीसँग प्रत्यक्ष संवादमा हुनुहुन्थ्यो र पछिल्लो अवस्थामा भारतका नाका जोडिएको यो नगरपालिकामा मानिसहरूको आवत जावत धेरै नै हुँदा अत्यन्तै जटिल स्थिति पनि परेको थियो अब चाहिँ भने केही साम्य भएको अवस्था छ भने कोभिड-19 संक्रमितहरू पनि पर्याप्त रहेका छन् र उच्च व्यवस्थापन गरेका कुराहरू हामीलाई जानकारी दिनुभएको थियो र यसै गरी हामीले कार्यक्रम नीति तथा सुशासनमा विशेष गरेर स्थानीय तहको सरकारले गरेका गतिविधिहरूको बारेमा आम नागरिक समक्ष जस्ताको तस्तै ल्याउने प्रयास गरेका छौँ तपाईँको नगर राम्रो नगर तपाईँको नगर समृद्ध नगर एउटा सुशासित नगर र समृद्धि ल्याउने एउटा भनौँ स्वास्थ्य नगर स्वस्थ नगर बनाउनको लागि तपाईँ हामी जनता जनार्दन पनि आआफ्नो तह अनि तप्काबाट लाग्नु र जाग्नु जरुरी छ र तपाईँलाई भएका समस्या परेका समस्याहरूलाई अवश्य नै चाहे ब्युरोक्रेसी हुन् चाहे जनप्रतिनिधि हुन् घसघचाउनु पनि जरुरी छ भन्ने शुभ सन्देशका साथमा यहाँहरू मेगा टेलिभिजन हेरेर साथ दिनुभयो फेरि पनि म भोलि यसै समयमा अन्य कार्यक्रम र गतिविधिहरू लिएर उपस्थित हुने नै छु त्यतिन्जेलसम्म पनि यहाँहरू हेर्दै रहनुहोला मेगा टेलिभिजन जाँदा जाँदै मात्र मेगा टेलिभिजनको प्रस्तुति कार्यक्रम नीति तथा सुशासन तपाईँहरूलाई कस्तो लागिरहेको छ तपाईँको अमूल्य प्रतिक्रिया र सुझाव पनि दिन नभुल्नुहोला हवस् त नमस्कार।